आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार मेरो समादरणीय मित्र, यो धेरै विषयवस्तुमा मैले तपाईँलाई जानकारी दिँदै आइरहेको छु। शास्त्रसँग जोडेर अथवा कुनै वास्तुशास्त्रसँग जोडेर, ज्योतिषशास्त्रसँग जोडेर, कुनै स्वास्थ्य विज्ञानसँग, यौन शास्त्रसँग जोडेर विभिन्न विषयमा मैले तपाईँलाई जानकारी दिँदै आइरहेको छु। र आजको विषयवस्तु अलिकति फरक खालको छ। यो मान्छेहरू खुला ठाउँमा दिसा पिसाब गर्ने बानी अब अहिले त धेरै हटिसकेको छ, होइन? पहिले धेरै मान्छेको बानी हुन्थ्यो, आज पनि देख्न पाइन्छ कति मान्छेमा। यो रुखमुनि रुखको फेनमा पिसाब गर्ने मान्छे तपाईँ लेख्नु भएको छ कि छैन? तपाईँको बानी पनि थियो होला, बालबच्चामा थियो कि थिएन? यो रुखको फेदमा पिसाब गर्ने बानी भएका मान्छेहरू कस्ता हुन्छन् त, होइन? यो रुख मुनि अथवा रुखको फेदमा पिसाब गर्ने बानी भएका व्यक्तिहरूमा देखिने समस्या, यस्ता मान्छेहरूले जीवनमा भोग्नुपर्ने खालका अप्ठ्यारा असजिला विषयमा म कुरा गर्छु। कस्ता कस्ता समस्याहरू आउँछन् त, आउनु जानु, कस्ता कस्ता बानीले हामीलाई निर्धन र गरिब बनाउँछ त भन्ने विषयमा यो विषय जोडिन्छ है। यो रुखको फेदमुनि अथवा रुखको फेदमा पिसाब गर्ने बानी भनेको असाध्यै नराम्रो बानी हो भनेर भनेको छ। आचार्य चाणक्यले केही महत्त्वपूर्ण कुराहरू आफ्नो चाणक्य नीतिमा बताएका सन्दर्भ सामग्रीहरूमध्ये यो विषयलाई मैले यो मोडमा ल्याएर प्रस्तुत गर्ने जमर्कोमा पुगेको। स्कुले जीवनमा, बाल्यकालमा, अन्जान समयमा गरेका कुराहरूलाई त, यो अन्जानमा भएका गल्तीहरूलाई त भगवान्ले पनि माफ दिनुहुन्छ, तर कति मान्छेहरूको बानी नै हुन्छ क्या, पिसाब लाग्यो भने रुखको फेदमा। आज पनि खास गरी ग्रामीण भेगहरूमा चाहिँ यस्तो बानी हुन्छ। रुख मुनि अथवा रुखको फेदमा पिसाब गर्ने मान्छे भनेको एउटा गरिबीको कारण पनि मानिन्छ। शास्त्रले यो गरिबी हो भनेर भनेको छ, निर्धनता भित्राउने एउटा कारण हो भनेको छ। के तपाईँ गरिब हुनुहुन्छ भनेर सोध्यो भने, म धनी छु, सम्पन्नशाली छु भनेर आत्माले त मान्छेलाई भन्दैन नि, किनभने मैले अझ धेरै कमाउन पाए हुँदो भन्ने हुन्छ। तर बाहिर देखावटीपनका लागि चाहिँ म गरिब होइन भन्ने प्रवृत्ति पाएका मान्छेहरू धेरै हुन्छन्। तर यहाँनिर मैले कुरा गर्न लागेको, जसले जीवनमा बहुत धेरै दुःख, सङ्घर्ष, कष्ट भोग्नु पर्यो, होइन, अब चाहेर पनि आफ्नो घर परिवारका पारिवारिक समस्याहरू, उल्झनहरू समाधान गर्न सकेन, जीवनभरि दुःखै गरेर मात्रै उसको जीवन व्यतीत हुने स्थिति आयो भने, तपाईँको घरमा पैसा टिक्दैन भने, चाणक्य नीतिको माध्यमबाट मैले तपाईँको घरमा गरिबी आउने केही निशानीहरू, कारणहरूमध्ये यो पनि कारण हो भनेर ठोकुवाका साथ भन्न सक्छु। एकदमै ध्यान दिनुहोला, जस कारण तपाईँ गरिब र निर्धन बन्नुभएको छ, तपाईँले यदि घरबाट गरिबी हटोस् भन्ने चाहनुहुन्छ भने यी गल्तीहरू नगर्नुहोला। जुन गल्तीमध्ये यो पनि एउटा गल्तीमा आइपुग्छ, होइन? तपाईँले घरमा सबसोस्, पैसाको कमी नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, जय लक्ष्मी माता। तर यो भिडियो अन्तसम्म हेर्नुहोस्, मैले केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई गर्न लागिरहेको छु, जुन कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा तर हामीले गरिरहने गल्तीमध्ये पर्न आउँछ मेरो समाधानी मित्र, होइन? जसले तपाईँलाई गरिब बनाएको हुन्छ कि, जीवनभरि गरिबीमा बाँच्नुपर्ने स्थिति यही तपाईँको एउटा कारणले भएको हुनसक्छ, होइन? पहिलो नम्बरमा आचार्य चाणक्यले बताएका छन् कि ठुलो समस्या भए पनि कुनै पनि रुखमुनि, तपाईँलाई जस्तो सुकै आपत परे पनि भन्न खोजेँ कि मैले, जस्तो सुकै आपत परे पनि कहिल्यै पनि रुखमुनि रुखको फेदमा गएर पिसाब नफेर्नु होला। यसो गर्नु सबैभन्दा खराब र अलच्छिना बानी हो, किनकि यसो गर्नाले तपाईँको घरमा गरिबी निश्चिन्त रूपले आयो भनेर जान्नुभएको हुन्छ। हरेक सुखमा अथवा देवीदेव हरेक रुखमा भनौँ न, जसरी तपाईँले हरेक सुखमा लक्ष्मीको बास छ भनेर बुझ्नुहुन्छ नि, त्यसै गरी तपाईँले अर्को कुरा के बुझ्नुहोस् भने, प्रत्येक रुखमा, प्रत्येक वृक्षमा देवी देवताको बास हुने गर्छ। त्यसैले यस्तो गल्ती बिर्सेर पनि नगर्नुहोला, कुनै पनि रुखको फेदमा, कुनै पनि रुखको मुनि गएर तपाईँले पिसाब नफेर्नुहोला। यदि तपाईँलाई धेरै नै समस्या पर्यो भने कुनै सफा खाल्डो, खाल्डाखुल्डी वा अरू कुनै चिजको सहारा लिनुहोस्, तर रुखको सहारा नलिनुहोस्। शास्त्र अनुसार यो एकदमै गलत भनेर भनेको छ, यो बानीले तपाईँलाई सिधै गरिबी बनाउँछ, तपाईँले होसियारी अपनाउनुहोला। आजसम्म त तपाईँले जान अनजानमा गल्ती गर्नुभयो, अब चाहिँ यो गल्ती तपाईँबाट नहोस्। पहिलो नम्बर। अब दोस्रो नम्बर, घरमा भाँचिएको वा दाँत फुस्किएको काइँयो हुन्छ नि, दाँत झरेको काइँयो, होइन? यो दाँत झरेको अथवा काइँयो बिर्सेर पनि न तपाईँले घरमा नराख्नु होला,
कपाल कोर्दा कोर्दै एउटा दाँत झरेको त हो, कपाल कोर्न मिल्छ भनेर मान्छेहरूले त्यही कपाल त्यही काइँले कपाल कोरिरहने बानी हुन्छ। यो पनि तपाईँले सरासर नगर्नु होला मेरो समाधान। झुक्किएर पनि भाँचीको काइँले कपाल कोर्नुभयो भने यो चाहिँ एकदमै नराम्रो हुन्छ, यो यसले चाहिँ यसले पनि घरमा अलक्षिण भित्राउँछ भनेर भनिन्छ। तपाईँले दाँत झरेको वा दाँत भाँचिएको काइँयो प्रयोग गर्नुभयो भने सम्झिनुहोस् तपाईँको घरमा राहु र केतुको बास भइसक्यो, राहु र केतुको प्रवेश भइसक्यो। जसरी तपाईँले रुखको फेदमा पिसाब फेर्नु भनेको तपाईँको घरमा गरिबी वितरण हो है, तपाईँको जीवनमा गरिबी निर्धनता आउनु हो, त्यसै गरी तपाईँले दाँत झरेको काइँयो प्रयोग गर्नु पनि के हो, तपाईँको घरमा अलक्षिण वितरण हो, गरिबी वितरण हो। जतिसक्दो चाँडो तपाईँले त्यसैले यदि तपाईँको घरमा छ भने काइँयो त्यस्तो काइँयो घरबाट हटाइहाल्नुहोस्, बाहिर फ्याँकिहाल्नुहोस्। यसपछि अब तपाईँले के ख्याल गर्नुहोस् भने यो काइँयो हटाएर अब नयाँ काइँयो ल्याउनुको विकल्प छैन भनेर तपाईँले बुझ्नु पऱ्यो यो कुरा। आचार्य चाणक्यले यो पनि भनेका छन् कि घरभित्र कहिल्यै पनि फोहोर जम्मा पारेर राख्नु हुँदैन। कति मान्छेको कस्तो बानी हुन्छ भने कुचो लायो एउटा कुनामा जम्मा गऱ्यो अनि राखिदियो, अलि पछि अहिले हावा चल्यो यताबाट हावा चल नचलेको कारणले गर्दा यो फोहोर उठाउन सकिनँ भने त्यो तिन दिनसम्म पनि त्यहीँ राखिदिने बानी हुन्छ। कहिल्यै पनि तपाईँले फोहोर कुचो लागिसकेपछि फोहोर जम्मा गरेर नराख्नुहोस्, त्यसलाई व्यवस्थित गरिहाल्नुहोस् है। सरसफाइमा जति धेरै ध्यान दिन जरुरी छ त्यतिकै त्यो जम्मा गरेर राखेको फोहोर पनि फ्याल्न जरुरी छ। फोहोर थुपार्ने काम बिर्सेर पनि नगर्नुहोला। यदि तपाईँले पनि घरमा फोहोरको भाँडो राख्ने र फोहोर थुपार्ने काम गर्नुभयो भने सम्झिनुहोला माता लक्ष्मी तपाईँसँग क्रोधित हुनुभयो, यो गल्ती गर्दै नगर्नुहोला। तपाईँले फोहोर तुरुन्तै त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यस घरमा लक्ष्मी माताको बास कहिल्यै पनि हुँदैन जसले फोहोर जम्मा गरेर राख्छ। त्यसैले घरमा सधैँ झाडु पोछा लगाएर घरलाई सुगन्धित राख्न सिक्नुहोस्। हरेक पटक मैले भन्दै आएको कुरा, सफा घरमा माता लक्ष्मीको कृपा अपार बनिरहन्छ। तर जसले फोहोर जम्मा गरेर राख्छ, जसले घर सफा गर्दैन, त्यो घरमा लक्ष्मीको बास कहिल्यै पनि हुँदैन। जति दुःख गरे पनि, जति सङ्कट, जति सङ्घर्ष गरे पनि त्यो मान्छेको जीवनमा निर्धनता नै भोगिरहनुपर्छ लेखिरहेको हुन्छ। नम्बर 3, आचार्य चाणक्यले अर्को कुरा के भनेका छन् भने मेरो समाधान मित्र, रोटी खाँदा हामी भात र रोटी गरेर खान्छौँ नि होइन, कहिले कहिले भात खान्छौँ, कहिले रोटी खान्छौँ। खास गरी धेरै मान्छेहरूले चाहिँ बिहान भात र बेलुका रोटी खाने पनि चलन हुन्छ, यो आफ्नो कुरा भयो होइन। रोटी खाँदा मुखले नै च्यात्ने, भात खाँदा डल्लो पारी पारी खाने बानी हुन्छ कति मान्छेको होइन। रोटी खाने यसरी मुखमा अग्लो रोटी ल यसरी तान्ने बानी हुन्छ, कहिले पनि नगर्नु। भात खाँदा डल्लो पारेर खेलाएर डल्लो खाने बानी हुन्छ होइन। यो गर्नु भनेको सरासर अन्नदेवको अपमान हो मेरो समाधानी मित्र। जुन व्यक्तिले अन्नलाई अपमान गर्छ त्यस्ता व्यक्तिले दुई छाक पेटभरि खान पनि नपाउँदैन, नपाएर तडपिनुपर्ने स्थिति आउँछ। यसै कारण भोजनलाई जहिले पनि पूजा समान गरेर खानुहोस्, प्रसाद ग्रहण गरे जसरी खानुहोस्। रोटी लगेर यसरी लुछे जस्तो गर्ने, भातको डल्ला पारेर खाने यस्तो काम कहिले पनि नगर्नुहोस्। मजाक ठट्टाका रूपमा अन्नलाई कहिले पनि नलिनुहोस्, यो कुनै खेल होइन। नम्बर 4, आचार्य चाणक्यले चाणक्य नीतिमा अर्को महत्त्वपूर्ण कुरा के भनेका छन् भने मेरो समाधान मित्र, जुन बानीले तपाईँलाई गरिबी निम्त्याउँछ, तपाईँको घरमा गरिबी आउँछ, निर्धनता भित्रिन्छ, कहिले पनि दाँतले नङ नटोक्नुहोला। हुन्छ नि दाँतले यसरी नङ टोक्ने बानी हुन्छ, यो पनि गरिब बन्ने निश्चित बानी हो यो। साथसाथै तपाईँको स्वास्थ्यमा पनि यसले ठुलो नोक्सान पुर्याउँछ होइन। अब यो स्वास्थ्य विज्ञानका आधारमा हेर्ने हो भने नङभित्र फोहोर हुन्छ, त्यो फोहोर सिधै मुखमा पेटमा जान्छ र तपाईँ अस्वस्थ हुनुहुन्छ सामान्य रूपमा हेर्दाखेरि पनि होइन। तर यावत कारणले पनि यो नङ टोक्ने बानी पनि गरिबीको कारण मानिन्छ। त्यस्तै अर्को नम्बरमा, जो व्यक्ति बिहान अबेरसम्म सुत्ने गर्छ नि त्यो मान्छे कहिले पनि धनी भन्न सक्दैन। संसारमा हेर्नुहोस्, संसारमा सफल व्यक्तिलाई पढ्नुहोस्, त्यो मान्छे जहिले पनि ब्रह्म मुहूर्तको समयमा उठेको हुन्छ। र जो मान्छे बिहान अबेरसम्म सुत्छ यस्ता व्यक्तिका घरमा पनि माता लक्ष्मी कहिले पनि आउँदैन। तपाईँ जति सक्दो चाँडो उठ्ने बानी बसाल्नुहोस्, बरु बेलुका छिटो सुत्ने वातावरण मिलाउनुहोस्। यी यस्ता व्यक्ति अथवा यस्ता कुरा हामीले दैनिक परिवर्तन गर्ने कुरा हुन्, त्यसैले बिहान छिटो उठेर मूल ढोका खोल्ने गर्नुहोस्। यो 7 बजे 8 बजे उठेर मूल ढोका खोल्ने अनि सोफामा बसेर कपाल फेरि झिङ्रिङ्ग परे कपाल फिजाउने काम नगर्नुहोस्। बिहान उठ्ने, रातभरि सुत्नुभयो अब त जागर गर्नुहोस् न। घरमा गरिबी हटाउनका लागि यसले ठुलो सहयोग गर्छ। समयमा उठेर मूल ढोका खोल्ने, घर सफा गर्ने, घरलाई उछारिलो बनाउने, चिटिक्क पार्ने, सिँगारेर राख्न सिक्ने बानी बसाल्नुहोस्। आफ्नै घर त हो, आफै बस्ने, दिउँसो सफा गरौँला अब बेलुकातिर सफा गरौँला यस्तो होइन। बिहान उठेर जसरी तपाईँले मुख धुनुहुन्छ, दाँत सफा गर्नुहुन्छ, त्यसै गरी घर सफा राख्नु पनि जरुरी छ।
अर्को कुरा चाणक्य नीतिमा आचार्य चाणक्यले अर्को कुरा के भनेका छन् भने घरमा कहिले पनि जुत्ता चप्पल उल्टो नराख्नुस्। यदि भुलेर पनि घरमा जुत्ता चप्पल उल्टो भयो भने पनि तुरुन्त त्यसलाई सिधा बनाइहाल्नुहोस्, किनकि शास्त्र अनुसार जुत्ता चप्पल उल्टो पारेर राख्नु एकदमै अपशकुन मानिन्छ। यस्तो यदि यस्तो भइराख्छ भने बुझ्नुहोस् तपाईँ छिटै कङ्गाल हुने निश्चिन्त छ, तपाईँको घरमा गरिबी भित्रिनेवाला छ। जति सक्दो चाँडो तपाईँले यस बानीलाई सुधार्नुहोस्। हिँड्दै गर्दाखेरि चप्पल ढोकामा उल्टो पर्यो त्यसलाई त्यत्तिकै छोडेर भित्र पस्ने होइन, जुत्ता चप्पललाई जहिले पनि जुत्ता चप्पल यसरी मिलाएर राख्ने बानी बसाल्नुहोस्, सफा गरेर राख्नुहोस्। र यदि तपाईँ छिटो धनी बन्न चाहनुहुन्छ, सफल व्यक्ति बन्न चाहनुहुन्छ भने घरमाको पैसाको कमी नहोस् भन्ने सोच्नुहुन्छ वा चाहनुहुन्छ भने चाणक्य नीतिमा बताइएका यस्ता गल्तीहरू कहिले पनि नदोहोऱ्याउनु होला। यी गल्ती मान्छेभन्दा ठुला दुश्मन हो। यसरी सम्झिनुहोस्, यी बानी छन् भने ती मान्छेहरूभन्दा तपाईँका ठुला ठुला दुश्मनभन्दा यी बानी तपाईँका दुश्मन हो। यी यस्ता बानीले तपाईँलाई गरिबीतिर धकेल्दै लैजान्छ, निर्धनतातिर धकेल्दै लैजान्छ। जति सक्दो चाँडो तपाईँ धनी बन्नुहोस्, सफल बन्नुहोस्, सुख र आनन्दको बाटो अप्नाउनुहोस् भन्ने हाम्रो चाहना हो। त्यस मानेमा शास्त्रगत रूपमा बताएका कुराहरू तपाईँलाई मैले सेयर गरेँ, तपाईँबाट प्रतिक्रियाको आशा राख्छु। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउनु पनि नबिर्सनु होला। अहिले भने छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।